हेलो एवरीवन। आज हामी आयोनिक इक्विलिब्रियम चैप्टर को ओस्टवाल्ड डाइल्यूशन लॉ टॉपिक को इंट्रोडक्शन करने। अब यो भिडियो स्टार्ट गरौँ। ओस्टवाल्ड डाइल्यूशन लॉ हामीहरू आर्हेनियस थ्योरी अफ आयोनाइजेशन में के पढे कि वीक इलेक्ट्रोलाइट यदि वाटर में राख्दा आयोनाइज भयो भने त्यो डाइनेमिक इक्विलिब्रियम स्टेट में एक्जिस्ट गर्छ, रिभर्सिबल फर्म में हुन्छ, जसको कारणले गर्दा लॉ अफ मास एक्सन अप्लाई गर्न सकिन्छ। र यसै कुरालाई ओस्टवाल्ड नामको साइन्टिस्टले मैथमेटिकल कोरिलेसन को लागि डेभलप गर्न खोज्यो र उले के एक्सप्लेन गर्यो कि डिग्री अफ आयोनाइजेसन डाइल्यूशन गर्दा अथवा कंसंट्रेशन बढ़ाउँदा अथवा डाइल्यूशन बढ़ाउँदा यो भ्यालु बढ़ने कि घट्ने भन्नुको अर्थ डिग्री अफ आयोनाइजेसन इन्क्रीज हुने कि डिक्रीज हुने डाइल्यूशन गरेपछि अथवा कंसंट्रेशन बढ़ाएपछि यो भ्यालु इन्क्रीज हुने कि डिक्रीज हुने त्यो कुरा एक्सप्लेन गर्नको लागि एउटा थ्योरी डेभलप गर्यो, जुन थ्योरी को नेम हुन गयो ओस्टवाल्ड डाइल्यूशन लॉ। र यसले डिफिनिसन के दिएको थियो कि डिग्री अफ आयोनाइजेशन एट कांस्टेंट टेम्परेचर इज डायरेक्टली प्रोपोर्शनल टू स्क्वायर रूट अफ इट्स वॉल्यूम। भन्नुको अर्थ टेम्परेचर यदि कांस्टेंट गरिदियो भने डिग्री अफ आयोनाइजेशन उसको आफ्नो भोल्युम को स्क्वायर रूट सँग डायरेक्टली प्रोपोर्शनल हुन्छ। तर कंसंट्रेशन सँग डाइल्यूशन र कंसंट्रेशन त एकअर्काको इन्भर्सली प्रोपोर्शनल छ। अनि कंसंट्रेशन को टर्म्स में के भन्दियो उले कि डिग्री अफ आयोनाइजेशन इज इन्भर्सली प्रोपोर्शनल टू द स्क्वायर रूट अफ इट्स कंसंट्रेशन एट कांस्टेंट टेम्परेचर। अनि त्यसैलाई मैथमेटिकली डेराइभ गर्नको लागि हामी यहाँ एउटा वीक इलेक्ट्रोलाइट लिए, वाटर में हाल दिए, आयोनाइज गर्यो। इनिशियल कंडीशन में सपोज गरे कि त्यो वीक इलेक्ट्रोलाइट को कंसंट्रेशन C छ, त आयन त्यति बेला त फर्मेसनै भएको छैन, कंसंट्रेशन आयन को 0। तर जसरी जसरी रिएक्शन स्टार्ट हुन्छ बिस्तारै बिस्तारै इलेक्ट्रोलाइट घट्दै जान्छ र आयन्स को फर्मेशन हुँदै जान्छ। र के भने सपोज गरे कि इक्विलिब्रियम स्टेज में यो इलेक्ट्रोलाइट आयोनाइज भयो, जति कंसंट्रेशन थियो त्यसको अल्फा आयोनाइज गर्यो, C अल्फा सपोज गरे यसबाट कम भइहाल्यो, आयन बनाउँछ C अल्फा बनाउँछ। अब हामीहरु यसमा लॉ अफ मास एक्सन अप्लाई गर्दिए। त लॉ अफ मास एक्सन में हामीहरु के पढेको थिए? मोलर कंसंट्रेशन अफ प्रोडक्ट अपॉन मोलर कंसंट्रेशन अफ रिएक्टेंट। अब यहाँनिर लॉ अफ मास एक्सन अप्लाई गर्दाखेरि यो भ्यालुहरु यसमा पुट गरे, यिनीहरुको कंसंट्रेशन अनि त्यसपछि क्याल्कुलेट गर्दा के हेरे कि इक्विलिब्रियम कांस्टेंट अथवा आयोनाइजेशन कांस्टेंट अथवा डिसोसिएशन कांस्टेंट इक्वल टू C अल्फा स्क्वायर 1 माइनस अल्फा। अल्फा भनेको डिग्री अफ आयोनाइजेशन छ, C भनेको मोलर कंसंट्रेशन छ। अनि यो इक्वेशनलाई भनिन्छ ओस्टवाल्ड डाइल्यूशन इक्वेशन भनिन्छ वीक इलेक्ट्रोलाइट को केसमा। तर के भनिन्छ कि यदि इलेक्ट्रोलाइट धेरै वीक छ त डिग्री अफ आयोनाइजेशन त नगण्य मात्रामा हुन्छ। त्यस्तो कन्डिसनमा अल्फा नियरली इक्वल टू के हुन जान्छ त 1। अनि त्यस्तो कन्डिसनमा यो इक्वेशन C अल्फा स्क्वायर हुन जान्छ। त यदि इलेक्ट्रोलाइट धेरै वीक छ डिग्री अफ आयोनाइजेशन नियरली इक्वल टू 1 हुन्छ, जसको कारणले गर्दा यो इक्वेशन हुन गयो K इक्वल टू C अल्फा स्क्वायर। इक्वेशन 2 आयो। त्यसपछि हेरौं, अब यही इक्वेशनलाई हामी यसरी पनि लेख्न सक्ने, अल्फा स्क्वायर इक्वल टू K अपॉन V, K अपॉन C। और यसैलाई लेख्न सकिन्छ अल्फा इक्वल टू K अपॉन C, अथवा यसैलाई लेख्न सकिन्छ अल्फा प्रोपोर्शनल 1/C
एउटा स्टेटमेंट कंसंट्रेशन को टर्म आई सक्यो डिग्री ऑफ आयोनाइजेशन इज इन्भर्सली प्रोपोर्शनल टू स्क्वायर रूट ऑफ कंसंट्रेशन यसैलाई हामी यसरी पनि लेख्न सक्ने अल्फा प्रोपोर्शनल 1 by root under c के देखाइरहेका थिए कि यदि इलेक्ट्रोलाइट धेरै वीक छ आयोनाइजेसन नियरली अबाउट नेग्लिजिबल छ त्यस्तो कन्डिसनमा डिग्री अफ आयोनाइजेसन नियरली अबाउट 1 हुन्छ अनि इक्वेसन 1 इक्वेसन 2 को बराबर भइहाल्छ यसैलाई अल्फा स्क्वायर इक्वल टु के अपॉन सी अल्फा इक्वल टु स्क्वायर रूट के अपॉन सी अल्फा प्रोपोर्शनल के को ठाउँमा प्रोपोर्शनलिटी हालिदिएछ 1 by root under c एउटा डेफिनेसन त क्लियर भइहाल्यो degree of ionization is inversely proportional to square root of concentration अब यसैलाई भोल्युम को टर्ममा लिएर सपोज गरे कि 1 मोल हामीसँग इलेक्ट्रोलाइट छ अनि उसको भोल्युम v लिटर गरिदिएको छ त्यस्तो कन्डिसनमा c इक्वल टु भइहाल्छ 1 by v त्यसो भए अल्फा प्रोपोर्शनल हुन जान्छ दिस c इक्वल टू 1 by v होना गयो यहाँ पुट कर दिए यो भइहाल्यो डिग्री अफ आयोनाइजेसन डाइरेक्टली प्रोपोर्शनल टू स्क्वायर रूट अफ भोल्युम अनि यसरी हामीहरु हेरे ओस्टवाल्ड डाइल्युसन ल को स्टेटमेंट अलोंग विथ डेरिवेशन ओस्टवाल्ड डाइल्युसन ल को डिमेरिट पनि छन् किनभने अहिले भर्खरै हामीहरु पढेको थिए कि यो थ्योरी वीक इलेक्ट्रोलाइट को केसमा मात्रै अप्लाई हुन्छ किन त्यसले डायनामिक इक्विलिब्रियम स्टेट एक्जिस्ट गर्छ जहाँ हामी ल अफ मास एक्सन अप्लाई गर्न सक्ने तर स्ट्रङ इलेक्ट्रोलाइट अलमोस्ट कम्प्लिटली आयोनाइजेबल हुन्छ जसको कारणले गर्दा इक्विलिब्रियम एक्जिस्ट हुने सम्भावना रहदैन जसको कारणले गर्दा ल अफ मास एक्सन अप्लाई गर्न सक्दैन त्यही भएर यो थ्योरी स्ट्रङ इलेक्ट्रोलाइट को केसमा एप्लिकेबल हुँदैन साथै वीक इलेक्ट्रोलाइट को कंसंट्रेशन यदि धेरै बढाइदिएको छ भने त्यस्तो कन्डिसनमा पनि यो थ्योरी अप्लाई हुँदैन साथै यदि वीक इलेक्ट्रोलाइटलाई इन्फाइनाइट डाइल्युसन गरिदिएको छ त आयोनाइजेसन अलमोस्ट कम्प्लिट हुन जान्छ त्यस्तो कन्डिसनमा पनि यो थ्योरी अप्लाई हुँदैन भन्नुको अर्थ ओस्टवाल्ड डाइल्युसन थ्योरी त्यति बेला मात्रै एप्लिकेबल हुन्छ जति बेला ल अफ मास एक्सन यसमा अप्लाइड गर्न सकिन्छ दैट इज इक्विलिब्रियम स्टेटमा आयोनिक सोल्युसन एक्जिस्ट हुन्छ अथवा आयोनिक इलेक्ट्रोलाइट एक्जिस्ट हुन्छ आजको भिडियो यहीँनिर क्लोज गरौँ थ्यांक यू